हेलो फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल एसआर साथै फिल्म्स। जस्तो कि हामीले पछिल्लो भिडियोमा त्रिभुजका प्रिज्म पढेका थियौं र आज त्यसको भेरी सर्ट क्वेशन सुरु गर्छौं। र त्यो सुरु गर्नुभन्दा पहिला तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब लागौं आजको भिडियोतिर। प्रिज्मबाट त्रिभुजका प्रिज्मबाट भेरी सर्ट क्वेशन भनेको मैले अहिलेसम्म 4वटा लगभग 5वटा 2070 सालदेखि अहिलेसम्म मैले खोजेको एउटा पनि क्वेशन ब्याङ्कमा भेटिन। किनभने त्यो भेरी सर्ट क्वेशनमा आउने खालको क्वेशनै देखिदैन र भेरी सर्ट क्वेशनमा आयो भने कस्तो आउँछ भने म डीआर श्रृङ्खलाको बुकबाट प्र्याक्टिस बुकबाट एक दुईटा क्वेशन यहाँ म देखाउँछु र तपाईहरुलाई गरेर नि देखाउँछु कसरी गर्ने भन्ने कुरा। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। स्क्रिनमा क्वेशन नम्बर 2 मा एउटा क्वेशन लेखिएको छ भने निम्नलिखित सूत्रहरू लेख्नुहोस्। अब सूत्र लेख्नु पर्यो। सूत्रहरू बनाऊ। सूत्रहरू त हामीले आएकै हो किनभने हामीले पछिल्लो भिडियोमा त्यत्रो हामीले सूत्र पढेका थियौं फर्मुलाहरू। र त्यसको लागि त्यो गर्नको लागि स्क्रिनको क्वेशन नम्बर आई हेर्नुस्। क्वेशन नम्बर आई मा पहिला त्रिभुज चिन्नु पर्ने हुन्छ र त्रिभुज कुन त्रिभुज दिएको छ त्यो हेर्नुस्। त्रिभुज हाम्रो यस्तो खालको रहेको छ र तीनटै इक्वल गरेर ए दिएको छ। फिगर भने हाम्रो कस्तो छ भने यस्तो ठाडो खालको पारेको रहेछ। यस्तो खालको फिगर छ। अब यस्तो खालको फिगरमा हामीलाई यो सबै के छ इक्वल छ। भुजा के छ इक्वल छ। यसलाई एच भनेको छ। यसलाई ए भनेको रहेछ। एच र ए। अब यस्तो सिचुएसनमा यो एच र ए दिने बित्तिकैमा सुरुमा त्यहाँ के सोधेको छ ए नम्बरमा आधारको क्षेत्रफल यानी एरिया। आधारको क्षेत्रफललाई हामीले केले जनाएका थियौं एरियालाई बेसको एरियालाई A1 भनेर जनाएका थियौं। A1 यहाँ पनि A1 नै लेखौं। A1 निकाल्ने फर्मुला के हो हामीले पछिल्लो भिडियोमा पढिसके। अब रिभिजन हुन्छ। A1 अब यसको त्रिभुजको समबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला √3/4a² सिम्पली गरिसकेपछि हाम्रो यतिमै एन्सर सकिन्छ। अब यति सकेपछि भोल्युम पनि निकालिहालौं। भोल्युम निकाल्ने फर्मुला भोल्युम निकाल्ने भनेको एरियालाई एच ले मल्टिप्लाई गरिदिने। भोल्युम पनि आयो। भोल्युम आइसकेपछि वक्र सतह नि निकाल्छौं। वक्र सतह भनेको यसको परिधि इन्टु एच हुन्छ। यानी परिधिलाई एच ले मल्टिप्लाई गरौँ। परिधि हाम्रो यसमा के हुन्छ 3a हुन्छ। यसलाई सीएसए भनौं। सीएसए वक्र सतहको क्षेत्रफल छड्के सतहको क्षेत्रफल 3a इन्टु एच। पूरा सतहको क्षेत्रफल निकाल्नु पर्यो भने टीएसए टोटल सर्फेस एरिया टीएसए को फर्मुला के हुन्छ 3ah प्लस 2 इन्टु ए। आधारको क्षेत्रफल के छ √3/4a²। यो 2 ले यो 4 लाई काट्यो 2 टाइम्स कति आयो 3ah प्लस √3/2a²। यसरी गर्न सक्छौं। यो भयो आई नम्बरको। अब क्वेशन नम्बर डबल आई मा के दिएको छ समबाहु त्रिभुज छ। यानी यसमा के छ यो भुजा बी भनेको छ यो र यो बराबर भुजालाई ए भनेको छ। अब यस्तो अवस्था हुँदाखेरि अब कसरी निकाल्ने अब के गर्ने भन्ने कुरा हुन्छ। अब यसको सूत्र लेख भनेको छ। यसमा सूत्र मात्र लेख भनेको छ। अरु खासै केही सोधेको छैन। त्यही भएर सूत्र मात्र लेख्छौं। आधारको क्षेत्रफल यसको के हुन्छ b/4 √4a² - b²। यो फर्मुला भयो आधारको क्षेत्रफल। आधारको क्षेत्रफल आइसकेपछि भोल्युम निकाल्छौं। भोल्युम निकाल्ने फर्मुला के हुन्छ भोल्युम निकाल्ने हामीलाई फर्मुला थाहा छँदै छ a इन्टु h यानी a1 इन्टु h b इन्टु h/4 √4a² - b²। यति हो। यो भयो भोल्युम। भोल्युम भइसकेपछि अब सीएसए निकाल्छौं। सीएसए निकाल्ने फर्मुला हामीलाई थाहा छँदै छ
के हुन्छ परिधि इन्टु यानी परिधि यसको परिधि p इन्टु अर्को h हुन्छ। p अब के छ 2a प्लस b इन्टु h। अब त्यस्तै टीएसए निकाल्नु पर्यो भने टोटल सर्फेस एरिया टीएसए को फर्मुला के हुन्छ यो प्लस 2 टाइम्स यो यानी 2a प्लस b इन्टु h प्लस 2 टाइम्स एरिया को फर्मुला a1 लेख्दियौं। यति गरिसकेपछि हाम्रो यो 2 नम्बर को डबल आई पनि सकिन्छ। डबल आई सकेपछि अब ट्रिपल आई चाहिँ विषमबाहु त्रिभुज दिएको छ। विषमबाहु त्रिभुजमा के हुन्छ कुनै पनि भुजा बराबर हुँदैन। कुनै पनि भुजा बराबर नभइसकेपछि अब सुरुमा एरिया निकाल्ने फर्मुला नै अर्कै हुन्छ। एरिया निकाल्ने फर्मुला के हुन्छ विषमबाहु त्रिभुजको एरिया निकाल्ने फर्मुला रुट अन्डर s माइनस a s माइनस b s माइनस c। यति भइसकेपछि अब यसमा s भनेको के हो फेरि s भनेको सेमी पेरिमिटर a प्लस b प्लस c a प्लस b प्लस c बाइ 2 यो सेमी पेरिमिटर आइसक्यो। अब यति आइसकेपछि अब यसको भोल्युम निकाल्नु पर्यो। v निकाल्नलाई a1 इन्टु h a1 हाम्रो यही भइगयो इन्टु h यहाँ दिएकै छ h गरिसक्यौं। त्यसपछि हामीले CSA निकाल्नु पर्ने हुन्छ। CSA लाई क्रस सेक्सन एरिया के हुन्छ परिधि इन्टु h परिधि के छ a प्लस b प्लस c इन्टु h यो पनि सक्यो। TSA निकाल्नु पर्यो टोटल सर्फेस एरिया TSA निकाल्ने फर्मुला के हुन्छ TSA भनेको CSA प्लस 2 टाइम्स एरिया 2 टाइम्स एरिया भनेपछि अब a प्लस b प्लस c इन्टु h यो गर्यौं प्लस 2 टाइम्स एरिया सक्यो। यो पनि आइसक्यो। अर्को आउँछ समबाहु त्रिभुज समद्विबाहु 3 नम्बर। अब 4 नम्बर हेरौं। 4 नम्बरमा के छ समकोणी त्रिभुज छ। समकोणी 90 डिग्री एंगल भएको 90 डिग्री एंगल भएकोलाई हामी कसरी गर्छौं त्यसको एरिया निकाल्ने फर्मुला के हुन्छ पहिला त्यो बुझौं। एरिया निकाल्ने फर्मुला अब यहाँबाट यो 90 डिग्री हुन्छ h हुन्छ यसलाई यो बराबर भनेपछि यस्तो भयो। यति भइसकेपछि यसको पहिला फर्मुला निकालौं। यसको निकाल्ने के हुन्छ एरिया a निकाल्ने फर्मुला 1/2 a इन्टु b। यति भयो सक्यो। a इन्टु b गरिसकेपछि अब आउँछ भोल्युम। भोल्युम v निकाल्नु पर्यो भने 1/2 a इन्टु b इन्टु h a इन्टु b इन्टु h गर्दियौं भने के आयो भोल्युम आयो। भोल्युम आइसकेपछि अब बाँकी हुन्छ CSA। CSA कसरी निकाल्छौं CSA भन्छ। CSA लाई के गर्छौं CSA परिधि प्लस परिधि इन्टु h परिधि यसको के हुन्छ a प्लस 2a प्लस b लेखौं वा a प्लस b प्लस c इन्टु h। यति गरिसकेपछि CSA पनि आयो। TSA टोटल सर्फेस एरिया TSA निकाल्नलाई के गर्नुपर्छ CSA मा के जोड्नुपर्छ CSA मा हामीले 2 टाइम्स एरिया जोड्नुपर्छ। यानी CSA के हुन्छ 2a प्लस b इन्टु h प्लस 2 टाइम्स a1 यानी एरिया यो भयो। यति गरिसकेपछि हाम्रो यो क्वेशन सकिन्छ। यस्तै खालको क्वेशन आयो भने फर्मुला सोध्ने खालको आउँछ नभए आउँदैन। अनि अर्को क्वेशन भनेको यसमा आउने भनेको अब कहिलेकाहीँ a को ठाउँमा h दिन सक्छ a b c कुनै लेटरको ठाउँमा x y z दिन सक्छ। जस्तो एउटा क्वेशन अर्को मसँग के छ भने एउटा त्रिभुजकार प्रिज्मको आधारको क्षेत्रफल a1 र परिधि भन्ने बित्तिकैमा p भयो a1 र परिधि क्रमशः x cm स्क्वायर अर्को y cm परिधि y cm छन् भने यदि सो प्रिज्मको उचाइ z cm प्रिज्मको h चाहिँ के छ z cm भयो भने पूरा सतहको क्षेत्रफल निकाल्नु। अब पूरा सतहको क्षेत्रफल निकाल्ने भनिसकेपछि अब यसमा हेरौं यो परिधि पनि दियो h पनि दियो a पनि दियो। अब यसमा ट्रिक्स लाउँ TSA
निकाल्नु छ। टीएसए निकाल्नको लागि अब यसमा त्रिभुजहरुको कुरा दिएको छैन, तर टीएसए भनेको के हो? CSA प्लस 2 टाइम्स A1 यही हो। अब यो CSA के हो? CSA भनेको P into H प्लस 2 into A1 यो फर्मुला भयो। अब P into H भनेको P को ठाउँमा के छ? Y दिएको छ, H को ठाउँमा यहाँ Z दिएको छ, यो भयो, प्लस 2 into A को ठाउँमा के छ? X छ। यति भयो। यसलाई लेख्दाखेरि सिम्पली के लेख्छौं? 2x प्लस yz होल ब्रैकेट cm स्क्वायर यसरी लेख्नु पर्छ। यति लेखिसकेपछि 1 मार्क्स कन्फर्म आयो। त्यस्तै अर्को क्वेशन यसको ठाउँमा a हाल्दिएको छ, यसको ठाउँमा b हालेको छ, यसको ठाउँमा c हाल्दिएको छ। अब चेन्जेस के भयो? यहाँ आएर फेरि चेन्ज भयो, यहाँ b c भयो, यहाँ चाहिँ a भयो। अब यहाँ आउँदाखेरि 2a भयो, यहाँ आउँदाखेरि bc भयो, bc cm स्क्वायर। यति त हो, केही चेन्जेस छैन। अब यसको ठाउँमा कुनै बेला 1 2 राखिदिन्छ, जस्तो कतै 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 भेट्यो, यो 2 दियो, यो परिमिति 1 दिएको छ, यो हाइट पनि 1 छ। अब यस्तो बेलामा हामीलाई सबै सोधेको छ। सबै भनेको अब v निकालौं। v निकाल्ने फर्मुला, v निकाल्नको लागि हामीलाई एरिया निकाल्नु पर्छ। एरिया दिएकै छ, एरिया इन्टु a1 इन्टु h हुन्छ। a1 इन्टु h भनेको a1 2 छ इन्टु h 1 छ, यानी कति भयो? 1 सेन्टिमिटर क्यूब। यो युनिट नछोड्नुस्, युनिटले मार्क्स आउने हो। युनिट लेख्नु भएन भने 0.5 मार्क्स काट्दिन्छ। फेरि युनिट मात्र लेख्नु भयो भने मार्क्सै आउँदैन। अब अजिब छ हल्का म्याथ, त्यस्तै हो, के गर्नु। अब टीएसए निकाल्नको लागि सीएसए निकाल्नु पर्छ। सीएसए प्लस 2 इन्टु A1, सीएसए फेरि के हुन्छ? P इन्टु H प्लस 2 इन्टु A1, P इन्टु H। अब P भनेको 1 छ, H भनेको 1 छ, प्लस 2 इन्टु A भनेको के छ? 2 छ। अब यो गरे भने यो 1 हुन्छ, 1 इन्टु 1 1 प्लस 2 इन्टु 2 4 भयो, लेख्दाखेरि 5 सेन्टिमिटर। यो चाहिँ स्क्वायर हुन्छ, यो बुझिराख्नु। फेरि क्यूब लेख्नु होला अनि मिस्टेक हुन्छ। स्क्वायर सीएम स्क्वायर। त्यस्तै अब सीएसए त निस्किसक्यो, त फेरि सीएसए निकाल्दियौ। सीएसए के होला यसको? सीएसए P इन्टु H, P कति छ? 1 छ, 1 इन्टु 1 1 cm स्क्वायर। यसरी गर्न सक्छौं। यसरी नै केही यहाँ मार्क्सहरु चेन्ज गर्दिएको हुन्छ, केही चेन्जेस आउन सक्छ, तर यो भन्दा बाहेक केही कतै जाँदैन। तपाईहरुले मेन के गर्नुपर्ने हुन्छ? आफ्नो फर्मुला कन्ठ गर्नुपर्ने हुन्छ। र फर्मुला के हो त्यो बुझ्नु भएको छैन भने हाम्रो पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ, लिंक भिडियोको डिस्क्रिप्सन बक्समा छ। हामीले पढ्ने भनेको डीआर श्रृंखलाको बुकबाट पढिरहेछौं। तपाईहरु छ भने युज गर्नु होला, र छैन भने हामीले पढाइरहेछौं। सिलेबस पनि हेर्न सक्नुहुन्छ। सिलेबस यो भिडियोको डिस्क्रिप्सन बक्समा एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर सिलेबस र नोट कलेक्ट गर्न सक्नुहुन्छ। र यो भिडियोमा हामी यति नै जान्छौं। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला। आजको लागि हामी यति नै गर्छौं। हस्त धन्यवाद।